चितौनलाई बिर्ता बनाउने तपाईं बाबू र छोरीलाई हामीले मंसिर चारबाट फेरि थाक्ने गरी विश्राम लिने गरी शिवनगरको त्यो आलासीन बंगलामा बस्नुस आराम गर्नुस भन्नुपर्छ। आयु बगले त सुन नत्र विकास हुन कस्तो हुन्छ तरकारीमा नराखेर नुन गाउँले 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 नेता जान्नेलाई छान्ने हो भने रविजी यहीँबाट चुनाव लड्नुहुन्छ। हामी लडाउँछौँ, हामी जिताउँछौँ। यो देशले अर्को प्रधानमन्त्री चितौनबाटै जितेर यो देशको प्रधानमन्त्री बन्ने तपाईँ हाम्रा जनताका छोरा प्रधानमन्त्री बन्ने सपना हामी पुरा गर्न सक्छौँ। अब छानबिन गर्नै पर्छ, अति भयो देशमा अब छानबिन गर्नै पर्छ, अति भयो देशमा तोरी लाउरे नेता हेर राक्षसीको भेषमा। मे बेथितीको मेन स्विच जहाँ छ त्यहाँ अफ गर्ने हो दाई। तपाईँ बेथितीको मेन स्विच अफ गर्न चाहनुहुन्छ भने यहीँबाट उठ्नुहोस्, तपाईँ यहीँबाट 3 नम्बर क्षेत्रबाट उठ्नुहोस्। हामी तपाईँलाई जिताउन चाहन्छौँ। 3 नम्बर क्षेत्रबाट चितौन 3बाट उठ्नुहोस्। बेथितीको मेन स्विच यही छ, अफ गर्नुहोस्। रातारातमै करोडपति बिग्रो देशको मती, रातारातमै करोडपति बिग्रो देशको मती, जनताको टाउको मारिण भएको छ कति, जनताको टाउको मारिण भएको छ कति। आठकक्ष पढ्ने बच्चालाई सोध्नुहोस्, उसले देशमा भविष्य देखेकै छैन। के हामीले सोचेको समुन्नत राष्ट्र यही हो? के हामीले सोचेको यही हो? हामीले परिकल्पना गरेको यही हो? बाँदरमुनीमा 41 जना मान्छे उत्तिखेर लास हुँदा पनि हामीलाई ग्लानी भएको थिएन, परिवर्तनको लागि हो भनेर चित्त बुझाएका थियौँ। आज हाम्रो मन रोएको छ। राज्यको ठाउँमा रावण राज्य छ, तर यो रावण राज्य हटेर अब राम राज्य हामीले ल्याउनु पर्छ भन्ने भावनाका साथ माडीका जनताहरू एक हुनको लागि म आह्वान गर्दछु। म 76 वर्षमा छु। अब हामीले अब बुढो भइयो भने छोराहरूलाई चाहिँ हामीले व्यवहार छोडियो भने हाम्रा नेताजीहरूले पनि अबका युवकहरूलाई चाहिँ जिम्मा लगाउनु पर्छ। यदि बुद्धि छ भने, यदि हाम्रा राले नेताहरूको बुद्धि छ भने अब युवकहरूलाई चाहिँ जिम्मा लगाउनुपर्छ। यदि होइन भने हामीले भोटबाट चाहिँ साइड लगाइदिनुपर्छ। यो कुरा सबैमा म अनुरोध गर्न चाहन्छु। पीड भनेर एउटा अपमान तरिकाले हामीलाई सम्मान दिएर राज्यले हेर्दैन हामीलाई। राज्यको नीति नै त्यस्तै छ, राज्यको एउटा संरचनाभित्र हामीलाई बाँधिएको छ र भ्रमपूर्ण राजनीति गरिएको छ र अहिलेको यो वडा सदस्यको रूपमा पनि हामीलाई एउटा छारो हाल्ने काम गरिएको छ। वंशज भन्ने नागरिकता भएको छ सस्तो, वंशज भन्ने नागरिकता भएको छ सस्तो। प्रधानमन्त्री प्रचण्डज्यू उहाँ 4 वर्ष काठमाडौँ बस्नुहुन्छ अनि चुनावको बेला चाहिँ यहाँ आएर 2 दिन आएर 2 दिन उद्घाटन गर्नुहुन्छ। त्यसको मतलब के, उहाँ हाम्रो प्रतिनिधि होइन? उहाँ हाम्रो प्रत्येक 6 महिना अथवा 3 महिना जसो भ्याउँछ उहाँ आएर के छ समस्या सुन्न क्यार्न उहाँ कुनै रुचि देखाउनुहुन्न। उहाँ चाहिँ आफ्नो पार्टीको कार्यकर्ता कसरी भर्ती गर्ने, कसरी पाल्ने, कसरी पोस्ने मात्रमा लाग्नु भएको छ। त्यस कारणले यो पाली चाहिँ घन्टी चिन्हमा भोट हालेर उनीहरूको कानमा कान फुट्ने गरी घन्टी बजाउन हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। जागो युवा वर्ग, जागो। अब युवा वर्गको हातमा देश चलाउनु छ। एक साथ 2 हात भने जस्तो हातो हात काँधो काँध मिलाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विजयी बनाउनको लागि पर्नुहोस्। युवाहरू ससम्मान घरमा बसेर आराम गर्ने बेला हो। अब युवाले नेतृत्व लिनुपर्छ। हामी जस्ता युवाहरू अघि बढ्नुपर्छ। हामी विदेशी नै होइन, हामी 20-50 हजारको लागि विदेश जानु हुँदैन, हामी यही देशमा सोरो। मलाई नचिन्ने चितौन जिल्लाका कुनै नेता कार्यकर्ता हुनुहुन्न होला, तर मलाई उसले गर्नुपर्छ राजनीति भनेर मलाई अवसर दिनुभएन। वञ्चित गर्नुभयो, भर्याङ बनाउनु भयो र चढ्नु भयो। तैपनि मैले समाज सुधारका लागि सङ्घर्ष धेरै गरेँ। आज हाम्रा बाहरूले हामीलाई धेरै आशाहरू फ्याँक्नुभयो। आज माडी आउँदै गर्दा कयौँ हाम्रा अतिथिहरू आकाशे पुल चढेर आउनुभयो होला, होइन? मलाई सोध्न मन छ यहाँहरूलाई। आज हाम्रा अतिथिहरू
राष्ट्रिय निकुञ्ज माथिको आकाशे पुल चढेर त्यसपछि माडीमा 10 वटा पुलहरू सरर गाडी चलेर लिएर आउनुभयो होला हैन। हामी काठमाडौँ बसेर यही सुन्दै गरेका थियौँ। आज हामीले यस राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो क्यामेराभित्र बसेर पर्दाभित्र बसेर चेपाङ गाउँको आगो लागेको कुरा बोल्दै गर्दा यहाँहरूले हेर्नुभएकै हो। चितवनका ठुला ठुला मेडिकल कलेजहरूले तपाईँ हाम्रा पैसा लुटेर तपाईँ हाम्रा उपचारका लागि हामीलाई सडकमा ल्याएर लुटेको धनको पर्दाफास त्यही क्यामेरा त्यही टेलिभिजनबाट निकाल्दै गरेको पनि हामीले हेरेकै हो। त्यति मात्र होइन, विद्यार्थीलाई पढाउने प्राध्यापकले होटेलको कोठामा बलात्कार गरेर राखेका केस पनि हाम्रा आँखाले हेरेकै हो। एउटा व्यक्ति पत्रकार त्यो पनि यो देशको मायाले फर्किएर आएको एउटा सामान्य नागरिक सामान्य व्यक्ति सामान्य परिवारको छोरा बिना डर बिना लोभ आम जनताका विषयमा एक्लै बोल्ने हिम्मत गर्यो। यो पत्रकार जगत कहिले काङ्ग्रेसका झोला भिडे कहिले माओवादीका झोला भिडे कहिले एमाले कहिले राप्रपा अन्य दलका झोला भिरिरहँदा एक्लो बृहस्पति बनेर यो देशका व्यथिति विसङ्गति भ्रष्टाचारको बारेमा मुख खोल्ने एउटै बृहस्पति आज हामीले यहाँ पाएका छौँ। तपाईँ हामीले नै बोलाएर उहाँलाई यहाँ ल्याइएको हो। एकपटक सम्मान गरौँ, हल थर्किने गरेर सम्मान गरौँ। यहाँका ठेकेदारहरूको कानको जाली फुट्ने गरी ताली बजाउनुहोस्। यहाँ अस्पताल बनाउँछु हृदय रोग अस्पताल खोल्छु भनेर नारा फालेर आज पनि 25 बेडको अस्पताल स्वीकृत गरेर 15 बेड सञ्चालन गर्ने र त्यसमा पनि 7 बेड राखेर रा तपाईँ हामीलाई सेवा प्रवाहबाट वञ्चित गर्ने नेताहरूको कानको जाली फुट्ने गरेर ताली बजाउनुहोस्। पुगेन, यो तालीले मात्रै पुग्दैन, मङ्सिर 4 यहाँले आफ्नो मानस पटलमा राखेर बस्नुपर्छ। अब यी चितवनलाई बिर्ता बनाउने तपाईँ बाबु र छोरीलाई हामीले मङ्सिर 4 फेरि थाक्ने गरी विश्राम लिने गरी शिवनगरको त्यो आलासीन बङ्गलामा बस्नुहोस् आराम गर्नुहोस् भन्नुपर्छ। हामी चाहँदैनौँ फेरि अर्को बादर मुडे घटोस्। हामी चाहँदैनौँ फेरि अर्की गङ्गा माया आमा अहिले पनि वीर अस्पतालमा 18 वर्षदेखि अनसनमा छिन्, उनको पेटमा 1 दाना अन्न परेको छैन। परिकल्पना गर्नुहोस् त, म आज बिहान हिजो बिहानदेखि खाना नखाँदा म अहिले हिँड्न नसक्ने हुन्छु। ती आमा 18 वर्षदेखि पेटमा अन्न परेको छैन, छोराको न्यायको भिख मागेकी छिन्। उनको श्रीमान अहिले पनि टिचिङ अस्पतालमा मरेको लासले आँखा हेरिरहेको अवस्था छ। उनको दाह संस्कार तबसम्म गर्दिन जबसम्म यी अपराधीले न्याय पाउँदैनन् भन्छिन् गङ्गा माया आमा। हामीले न्याय दिने कि नदिने, हामीले उनलाई न्याय दिने कि नदिने, हामीले बाँदर मुडेमा परेका 41 जना घाइते 41 जना दिवंगत आत्माहरूलाई न्याय दिने कि नदिने, त्यो परिवारलाई न्याय दिने कि नदिने, हाम्रै छोराछोरी आज शिक्षाको पहुँचबाट बचेर अहिले पनि यही गाउँमा यही टोलमा बेरोजगार भएर बसेका छोराछोरीको लागि रोजगारी सिर्जना गर्ने कि नगर्ने। भ्रिकुटी कागज कारखानामा अहिले पनि मैले काम गरेको ज्याला पाउँछु कि भनेर 72 वर्षको वृद्ध बा अहिले पनि न्यायको अपेक्षामा हुनुहुन्छ, उहाँहरूलाई राज्यले क्षतिपूर्ति दिने कि नदिने। तमाम मुद्दाहरू छन्, भ्रष्टाचार शिक्षामा स्वास्थ्यमा विभिन्न आयोगमा मन्त्रालय त हुने नै भयो, यिनका कार्यकर्तालाई भर्ती केन्द्र बनाएर यही अस्पतालमा समेत सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको कर्मचारी हुनुपर्नेमा
माओवादीका कार्यकर्तालाई अध्यक्ष बनाएर एउटा मेडिकल अफिसरलाई अध्यक्ष बनाएर एमडीजीपी गरेका डाक्टरलाई बाहिर राखेको उदाहरण तपाईँ हाम्रा आँखा अगाडि छन्। त्यति मात्रै होइन, अलि अगाडि पुल बन्दैछ, राति 9 बजेसम्म बत्तीको टुकी बालेर हाम्रा मजदुर दाजुभाइ यहीँका दाजुभाइहरू राति काम गर्नुभएको छ। उहाँलाई धम्की छ 10 दिनभित्र यो पुल निर्माण गरेरै छोड्नुपर्छ। प्रकृतिसँग कसरी लड्छन् हाम्रा दाजुभाइ, दिनभरि काम गर्छन्, पानी पर्छ, सबै बगाएर लान्छ। हेर्नुहोस् त यो विडम्बना, हाम्रा आँखा अगाडि हामीले हाम्रा बा आमा गुमाएका छौँ। अल्ली पर गाउँमा 42 वर्षको एकजना बिक दाजु, म भन्छु बिखर्चीको सन्तान, मुटुले काम गर्न छोडो अस्पताल जानुभयो, 4 लाख रुपियाँ उपचार चाहिन्छ, मैले गर्न सकिनँ नानी भन्नुहुन्छ। यो राज्यले गर्ने कि नगर्ने? अल्ली पर मिर्गौला फेलियर भएर बस्नुभएको एउटी आमा, मैले मिर्गौला उपचार गर्न सकिनँ, राज्यले गर्ने कि नगर्ने? अल्ली पर गाउँमा 4 वर्षकी नानी 2 गोडा जन्मजातै विकृति भएर जन्मेकी छन्। एउटा गोडाको अपरेसन त डाक्टर गोविन्द केसीले गरिदिए, अर्को गोडाको अपरेसन मेरो कसले गरिदिन्छ? यी त उदाहरण मात्रै हुन्। यस्ता कयौँ घटनाहरू, कयौँ तथ्यहरूले भनेको छ बाहरू अब आराम गर्नुहोस्, हामी फेरि बाँदर मुडे चाहँदैनौँ, हामी फेरि हाम्री गङ्गा माया आमा बनाउन चाहँदैनौँ। त्यसकारण आज यहाँ उपस्थित हुनुभएको सबैले प्रतिबद्धता जाहेर गऱ्यौँ भने मात्रै, सबै हामी लागि पर्यौँ भने मात्रै, बिना शर्त, निशर्त, निस्वार्थ, निडर भएर हामीले नेता जान्नेलाई छान्ने हो भने रविजी यहीँबाट चुनाव लड्नुहुन्छ, हामी लडाउँछौँ, हामी जिताउँछौँ। यो देशले अर्को प्रधानमन्त्री चितवनबाटै जितेर यो देशको प्रधानमन्त्री बन्ने, तपाईँ हाम्रा जनताका छोरा प्रधानमन्त्री बन्ने सपना हामी पुरा गर्न सक्छौँ। हिम्मत छ? छ गर्ने? भोट केमा? भोट केमा? भोट केमा? मैले भन्नै पर्छ, यति यदि हामी हिम्मत गर्छौँ भने रविजीलाई यहीँबाट निर्वाचन लड्नको लागि म पनि व्यक्तिगत रूपमा आग्रह गर्छु, किनभने म यो क्षेत्रको उम्मेदवारको दावेदार हुँ। यदि रविजीले यहाँबाट उम्मेदवारी दिन हामीले वातावरण बनाउन सकेनौँ भने मात्रै म यहाँबाट उम्मेदवार लड्ने हो, होइन भने रविजीलाई चुनाव जिताउनको लागि अहोरात र माडीमै बसेर हामी खट्ने प्रतिबद्धताका साथ म यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सामान्य सदस्यको नाताले मैले लामो भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको हो। यहाँहरू धेरैले मलाई चिन्नुहुन्छ, म यहीँको छोरी हो। हामी सँगै आन्दोलन गरेका धेरै बुवा आमाहरू, धेरै दाजुभाइहरू हामी देखिरहेका छौँ। रविजीमाथि अन्याय हुँदा त्यो आन्दोलनको नेतृत्व गर्ने एउटा छोरी हो म, यहाँहरूले चिन्नुहुन्छ। तसर्थ पनि हामीले यहाँ रविजीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हलाई बिर्सने छुट छैन है। अरू जुनसुकै नागरिकले जे गरे पनि चितवनवासीलाई बिर्सने र अन्त भोट हाल्ने छुट छैन भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। अन्तत यो पावन अवसर, यो विजयादशमी ठुलो चाडको बेला पनि यहाँहरूको उपस्थिति, यहाँहरूको माया, सद्भाव, सहयोगको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र अस्ति आन्दोलनमा घाइते हुनुभएका दिवंगत परिवारका, दिवंगत आत्माका परिवारहरूलाई पनि म हार्दिक समवेदना व्यक्त गर्दछु। दिवंगत हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र यहाँहरू सबैलाई फेरि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्ने नारा लगाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जिन्दाबाद।